र विशेष गरी अगाडि रहनुभएका केटा साथीहरू र बद्री दाइलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा चेलीबेटीहरू सुरक्षित बन्नको लागि हामी पुरुषहरू संयमित हुनु पर्दो रहेछ। सप्तरङ्ग लिएर आउँदैछौ तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी को टाइटल चाहिँ एकदम घातक हुन सक्छ कहिलेकाहीँ हैन। अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुन सक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ। तैँले दोस्ती निभाइस्। इट्स भेरी गुड फ्रेन्ड अफ माइन। सबैलाई नमस्कार। कतिपय कार्यक्रमहरू चाहिँ गर्न खासै मन लाग्यो हुँदैन, तर गाडीको लोन सम्झिन्छ, ऋणहरू सम्झिन्छौँ अनि गरिदिउँ त जस्तो लाग्छ। तर सप्तरङ्ग चाहिँ हामी सबैलाई कलाकारहरूलाई चाहिँ छुट लागि जस्तो लाग्छ, नछुटे पनि हुन्थ्यो जस्तो लाग्छ। सो आई फिल सो ह्याप्पी, प्रिभिलेज्ड एन्ड अनर्ड द्याट आई एम पार्ट अफ दिस ब्युटिफुल इभेन्ट। जब यसको सुरुवात भयो ग्रीष्मा ब्रोडकास्टिङबाट, वीरेन्द्र दाई जो मेरो अनन्य दाई मित्र हुनुहुन्छ, उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न किसिमका टुरहरू गर्ने मौका पाएको छु। जब एउटा यो सोच आयो, यो सोच नै बडा अलग किसिमको। सोसाइटीमा दुई चिज चल्दो रहेछ, कि अलग हुनु पर्यो कि सबैभन्दा राम्रो हुनु पर्यो। यो कार्यक्रम चाहिँ सबैभन्दा अलग भएर सबैभन्दा राम्रो बन्थ्यो र हामीले 7वटा रङ्ग, जसले त्यो रङ्गहरूको जमातलाई कम्प्लिट पार्छ, त्यो कम्प्लिट रङ्ग समात्यौँ। 7वटा प्रदेश, प्रत्येक प्रदेशसँग संलग्न भएका व्यक्तित्व। र त्यति मात्र होइन, अघि बद्री सरले भनेको जस्तै, प्रमोद सरले भनेको जस्तै, हामीले गीत सङ्गीत हास्य यो मात्र मनोरञ्जन मात्र थिएन, त्यसमा एउटा सन्देश थियो। त्यो सन्देश बोकेर गयो। हामीले भनेका कुराहरू म चाहिँ आफूलाई कसरी डिफाइन गर्छु भन्दाखेरि, कसैको अनुमति बिना नै उनीहरूको घरमा छिर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ आफू। त्यो भन्दामा फेरि पुलिसले नसमात्नुहोस्। त्यो भनेको चाहिँ हामी टिभीमा उहाँहरूको लिभिङ रुमसम्म झ्याक्क उहाँले नआइदिए हुन्थ्यो भने बेला पनि आफ्नो टाइममा पक्कै पुगिहाल्ने मान्छे हो। र हामीले भनेका कुराहरूलाई अलिकति माइने राखिन्छ कि भन्ने हाम्रो विश्वास हो। र हामीले जसरी अघि बद्री सरले भन्नुभयो, हामी स्वास्थ्यको बारेमा, कसरी स्वस्थ रहने, कसरी आफ्नो ख्याल राख्ने भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। त्यसकारण यो सप्तरङ्गसँग आबद्ध भएर यो कार्यक्रम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सप्तरङ्ग 1 एकदमै भव्य रह्यो, 2 झन् भव्य रह्यो। मेन भव्य चाहिँ वीरगन्जमा भएको थियो, किनकि म त्यहाँ थिएँ। अब तेस्रो चाहिँ पहिलो र दोस्रो भन्दा पनि भव्य हुन्छ, किन भन्दा म छु र साथमा राजा राजेन्द्र हुनुहुन्छ, सबैजना हुनुहुन्छ। म चाहिँ ग्रीष्म ब्रोडकास्टिङ र यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। वी आर सो एक्साइटेड। र हाम्रो यात्राहरूको बारेमा तपाईँहरूलाई हामी खबर गर्छौँ नै। तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्दाखेरि अलिकति पोजिटिभ मेसेज जाने तरिकाले समाचार सम्प्रेषण गरिदिनु होला, होइन? एकदमै जरुरी छ त्यो। किन भन्दाखेरि तपाईँहरूको टाइटल चाहिँ एकदम घातक हुनसक्छ कहिलेकाहीँ, होइन? अनि टाइटल हेरेरै तल चाहिँ कमेन्टको बौछार हुनसक्छ हामीलाई। त्यस्तो घटना हामी सबैलाई परेको छ। त्यसकारण तपाईँहरू जिम्मेवार पत्रकारहरू हुनुहुन्छ, मिडिया कर्मीहरू हुनुहुन्छ। आई होप तपाईँहरूले पोजिटिभ मेसेज र पोजिटिभिटी फैलाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले तपाईँहरूका टाइटल्सहरू, तपाईँको हेडिङ्सहरू यो कार्यक्रमलाई लिएर
चाहिँ सकारात्मक हुन्छन्। किन भन्दाखेरि साँच्चीकै भनेको तपाईँहरूको हेडिङ हेरेरै तल कमेन्ट गर्ने मान्छेहरूको बौछार हुन्छ, तर त्यो कन्टेन्ट पढ्न पाउँदैन मान्छेले होइन। त्यसैले हाम्रो यो जुन एउटा भनौँ न कोरोना पश्चात हामी बल्ल तल्ल अलिकति उठ्ने मौका आएको छ, यसलाई तपाईँहरूको साथ सहयोगको ठुलो अपेक्षा र आशा छ। आई होप यु सपोर्ट अस इन फ्यान्टास्टिक वे। थ्याङ्क यू भेरी मच। र म नरेश दाइलाई पनि स्वागत गर्न चाहन्छु। म पहिलो कलाकार होला जसले होस्टलाई चाहिँ वेलकम गरिरहेको छ र उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। म चाहिँ छोटोमा हास्य नृत्य गीत पनि गाउँदैछौ, सप्तरङ्ग लिएर आउँदैछौ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, हे मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। नमस्कार सबैलाई, सम्बोधन यथावत। र यो कार्यक्रममा जोडिन पाउँदाखेरि म आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु, किनकि कार्यक्रममा धेरै कार्यक्रमहरूमा सहभागी हुने मौका मिल्यो जीवनमा, यो सङ्गीत यात्राको जीवनमा। तर यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको व्यवस्थापन चाहिँ अलिकति फरक लाग्यो मलाई। मैले सिजन 1, 2 पनि मैले हेर्ने अवसर पाएँ, बुझ्ने अवसर पाएँ। खास गरी हाम्रो आदरणीय वीरेन्द्र घिमिरेज्यू र उहाँको टिमप्रतिको उहाँहरूको जुन उद्देश्य छ, त्यो उद्देश्य हेर्दाखेरि चाहिँ यो कार्यक्रममा जोडिन पाउँदा चाहिँ असाध्यै खुसी महसुस मैले गरेको छु। र हामीले खास गरी स्वास्थ्य र समृद्धिको नारा लिएर हाम्रो 7 प्रदेशमा जाँदैछौँ र यसबाट यो कार्यक्रमको माध्यमबाट हामीले स्वास्थ्यको लागि, समृद्धिका लागि अब के गर्न सक्छौँ, गीत सङ्गीतको माध्यमबाट हाम्रो त्यो प्रयास रहनेछ। र यहाँ सँगसँगै हाम्रो समुदाय र प्रहरी नारासहित पनि हामी अगाडि बढ्दैछौँ। र आज वसन्त सरको अगाडि मैले चाहिँ यो गणतन्त्र आइसके पछाडिको राम्रा 10वटा कुराहरू भन् त भनेर कसैले सोध्यो भने त्यसमध्येमा एउटा मेरो चाहिँ उत्तर रहनेछ, त्यो भनेको नेपाल प्रहरीले नागरिकसँग गर्ने व्यवहार, बोल्ने शैली, त्यो चाहिँ धेरै परिवर्तन आएको छ। र यसका लागि म धन्यवाद दिन चाहन्छु वसन्त सरलाई। र सँगसँगै स्वास्थ्यका कुराहरू, मैले यो मास्क ल्याएको छु है, म यहाँ हामी स्वास्थ्यसँग पनि जोडिएका छौँ। अहिले कोरोनाको अझै पनि हामी मुक्त भइसकिरहेका छैनौँ। यो अवस्थामा नागरिकलाई कसरी चाहिँ सचेत गराउन सकिन्छ, कसरी सचेतना फैलाउन सकिन्छ भन्ने विषयमा पनि हामी त्यसतर्फ पनि रहनेछौँ। अब खुसी छु एकदमै नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरू हाम्रो प्रमोद खरेलज्यू, राजेश दाई आज अहिले यहाँ हुनुहुन्न, आदिमा राजेश दाई, हाम्रो सन्दीप छेत्रीज्यू, राजा राजेन्द्र पोखरेल, हाम्रो अस्मिता बहिनी लगायत सबै हाम्रो उषा बहिनी, सबै टिमले पक्कै पनि राम्रो गर्ने प्रयास गरेछौँ। हामी गीत मात्रै गाउँदैनौँ, नाच्दैनौँ मात्रै, हँसाउँदैनौँ मात्रै, र केही सन्देश साथै प्रदेशमा त्यो सन्देशका रङहरू हामी छोडेर आउनेछौँ भन्ने मलाई विश्वास छ। र हामी अर्को एउटा पनि के हुनेछ भने कार्यक्रम भनेकै सप्तरङ्ग र बाइक भनेकै टिभीएस पनि हुनेछ जस्तो लागिरहेछ मलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच बद्री सर। र अब सन्दीप छेत्रीजी, हाम्रो एकदम प्रिय मित्र बद्री पङ्गेनीजी, अहिले एकदमै अहिलेको लेटेस्ट पछिल्लो समयमा चर्चामा रहनुभएका कलाकारहरू अस्मिता, उषा लगायत प्रिय दाई रामकृष्ण ढकाल दाई लगायत राजा राजेन्द्र भाइ सँगको एउटा ठुलो जम्बो टिम मिलन बहिनी, यो ठुलो जम्बो टिम नै रहनेछ। लेट्स होप यो कार्यक्रम पनि एकदमै उत्कृष्ट सफल रहनेछ। हामीले सकेसम्म चाहिँ राम्रो म्यासेज दिएर र राम्रो म्यासेज लिएर हरेक ठाउँबाट फर्किनेछौँ भन्ने आशा छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच प्रमोदजी। र हामीसँग मिडिया कोअर्डिनेटर मेरो एकदमै प्यारो भाइ आकाश खड्कालाई पनि यहाँनिर आइदिनुको लागि अनुरोध गर्छु। ताली बजाइदिनु होला पछाडि बसिरहेका मान्छेलाई अगाडि ल्याउन पाउँदा खुसी हुनु भएको छ। यहाँ सबैलाई धन्यवाद। नेपाल प्रहरीले रेड हान्छ भन्ने सुन्छौँ हामी, अब यता फेरि रेडर हामीसँगै छ।
प्रहरी, राष्ट्रको प्रहरी, नेपाल टेलिकम, राष्ट्रको सञ्चार र टिभीएस राष्ट्रको बाइक बन्न सकोस् शुभकामना छ। सप्तरङ्ग गृहेन्द्र सरको आयोजनामा यो अगाडि बढाएको छ। सप्तरङ्ग भनेको इन्द्रेणीमा पनि 7वटा रङ हुन्छ र सूर्यमा पनि 7वटा रङ हुन्छ। त्यो 7वटा रङ मिसिएपछि उज्यालो हुन्छ र यो सप्तरङ्गले पनि देशमा एउटा नयाँ उज्यालो ल्याउनेछ। यो वर्ष उत्साहको, उमङ्गको, कोभिडको कारणले थला परेको देशलाई चलायमान गराउने चाहिँ एउटा तरङ्ग ल्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यसको एउटा पार्ट बन्न त्यो पनि संयोगले म पनि आइपुगेको छु र म चाहिँ यो सप्तरङ्ग इन्द्रेणीको 7 रङको लास्टमा चाहिँ अल्ट्रा भोइलेट भन्ने हुन्छ त्यो चाहिँ देखिँदैन। यो अहिले पोस्टरमा पनि त्यही हो। मेरो फोटो थियो तर अल्ट्रा भोइलेट कलरमा थियो। र सबै अर्को चाहिँ विवेकजीले अघि भन्नुभएको थियो हामी 3 जनाको आउँछ फोटो पोस्टर छुट्टै डिजाइन हुँदैछ भने जस्तो भाग्यमानी म रहेछु, मेरो चाहिँ सिङ्गल पोस्टर आउने वाला अथवा रामकृष्ण दाइको र मेरो एकै ठाउँमा आइपुग्न पनि सक्छ। समग्रमा यो सन्देशको साथमा देशलाई एउटा उत्साह, एउटा उमङ्गमा फर्काउने एउटा प्रयत्न हो। उषा बहिनीको पनि आउने फेरि 3 पुग्ला जस्तो भयो। उषा बहिनीको छुट्टै बनाइदिनुपर्छ। यता पनि 7 पुग्ने 6 पुग्यो। एक थप्दा 7 हुन्छ। बद्री दाईलाई शुभकामना। र यो सप्तरङ्गमा जस्तो समुदाय प्रहरी, साझेदारी लगायत ब्रान्ड प्रवर्धन, चेतनाको स्फुरण, तरङ्ग नयाँ रूपमा ल्याउनको लागि र देशलाई फेरि एउटा चलायमान बनाउनको लागि र त्रास पछाडि हामी आशमा अगाडि बढ्नको लागि यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो यति राम्रो टिम, महानायक राजेश माल दाई पनि हुनुहुन्छ। संयोगले यो एउटा टिममा हामी सँगै छौँ र संयोगले उहाँसँग एउटा स्टेज पनि हामीले सँगै सेयर गर्न पाएका थियौँ एउटै प्रहसनमा राजेश दाईसँग। र यति ठुलो काम आँट्नु भएको छ। यो आँट्ने सम्पूर्ण महानुभावहरूलाई ग्रीष्मा ब्रोडकास्टिङ, त्यसै गरी यसमा साथ दिनुहुने सम्पूर्ण उद्यमी व्यवसायीहरू, यहाँहरूको लागि पनि अर्थतन्त्र चलायमान भइदियो भने, जनताहरू डरबाट मुक्त भइदिए भने र डराएको जनताहरूलाई सुरक्षित महसुस गराइदिन सक्नुभयो भने र त्यसमाथि पनि आज हाम्रो यहाँ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ के छ भने सप्तरङ्गको यो प्रेस मिटमा पनि हाम्रा छोरी चेलीहरू असुरक्षित नहुन् भनेर प्रहरीसँगै राखिदिएको छ। सायद यो सङ्केतमा सरले बुझिदिनु हुनेछ र हामी पनि हाम्रो तर्फबाट र विशेष गरी अगाडि रहनुभएका केटा साथीहरू र बद्री दाईलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा चेलीबेटीहरू सुरक्षित बन्नको लागि हामी पुरुषहरू संयमित हुनु पर्दो रहेछ र समग्रमा सबै कुरा राम्रै राम्रो हुनेछ भन्ने आशको साथमा म यति नै भन्छु। बाँकी कुराहरू हाम्रो यात्रामा अगाडि बढ्नेछौँ र हाम्रो सन्दीप छेत्री अगाडि हुनुहुन्छ र मलाई विश्वास छ यसपटक सप्तरङ्ग सबैभन्दा राम्रो जनकपुर र वीरगन्जमा हुनेछ। जनकपुर र पोखरा, किनभने त्यहाँ उहाँ हुनुहुन्छ। बाँकी जे हो त्यो भनिरहनु पर्दैन, नहुने चिन्ता भनिदिनु पर्छ। र यहाँहरू सबैलाई यो साथको लागि धन्यवाद। थ्याङ्क यू सो मच। अब